स्वीकृत नली अवैध रूपमा सञ्चालन भएका निजी विद्यालय बन्द गराउने अभियान जिल्ला शिक्षा कार्यालयले शुरू गरेको हो सिराहा सदरमुकाम लाहान लगायतका स्थानमा अवैध रूपमा संचालित अड़तीसवटा निजी विद्यालयले विद्यार्थीको भविष्यमाथि नै खेलवाड़ गरेको भन्दै शुक्रबारदेखि नै बन्द गराउन लागि शिक्षा कार्यालयले जानकारी दिएको छ दर्ता प्रक्रियामा पनि नआएका र विद्यार्थीको भविष्यमाथि खेलवाड़ गर्ने विद्यालय बन्द गरिने सिरहाका जिल्ला शिक्षा अधिकारी अरविन्दलाल कर्णले बताए शिक्षा कार्यालयले दश दिनसम्म अनुगमन गर्दा सय भन्दा बढ़ी निजी विद्यालय अवैध रूपमा सञ्चालनमा रहेको फेला पारेका थिए त्यसलगतै शिक्षा कार्यालयले सूचना प्रकाशित गरेर बन्द गर्न गरेको आह्वान र स्थानीय प्रशासनको पत्राचार समेत अवैध निजी विद्यालयहरूले व्यवस्था गरेपछि हस्तक्षेप गरेर विद्यालय बन्द गराउन लागेको हो शिक्षा कार्यालयले ठूलो संख्यामा अवैध निजी विद्यालय फेला पर्नुलाई कल्पना बाहिरको कुरा भनेको छ अनुगमनको क्रममा अडतीसवटा विद्यालय बिना अनुमति नै संचालनमा रहेको पाइएको थियो एक सय आठवटा विद्यालयले अनुमति बिना नै माथिल्लो कक्षा सञ्चालन गरेको फेला परेको थियो जसमध्ये तेत्तीसवटा विद्यालय कक्षा नौ र दश एकाउन्नवटा विद्यालयले कक्षा छ सात र आठसम्मको कक्षा चलाएको पाइएको छ चौविसवटा विद्यालयले भने कक्षा पाँचसम्म अनुमति बिना कक्षा सञ्चालन गरेको पाइएको हो स्वीकृत तह भन्दा माथिल्लो तहमा कक्षा संचालन गर्ने यस्ता निजी विद्यालयलाई स्थानीय प्रशासन ऐन अन्तर्गत कार्यवाही गर्नका लागि जिल्ला प्रशासन कार्यालयमा शिक्षा कार्यालयले प्रतिवेदन बुझाएको छ